So there is a famous motivational speaker, Gary Vaynerchuk, and the reason I am talking about him is because my guest, both of them, have been following him a lot. And त्यहाँ उसको चाहिँ एउटा particular quote that he says that skills are cheap but passion is priceless. Yo quote is perfect for to describe मेरो दुईटा guest आजको show को लागि, which is Cups and Talks, where we talk about young people, their journey, their struggles, basically anything that young people they face or once when they were young people. So आजको शोमा चाहिँ we have two guests जसलाई चाहिँ मैले I think it's been almost 4 years चिनेको, and they are Latido Leathers को CEO and COO. Sounds very heavy, but CEO and COO of Latido Leathers, Bilal Ahmed Shah and Saugat Rijal. Welcome Bilal Ahmed Shah and Saugat Rijal. Finally, after 3 चोटी हाम्रो rescheduling भएपछि finally welcome to Cups and Talks. How are you guys feeling? Nervous. It's good. यो चाहिँ हाम्रोलाई to be honest एकदमै funny setup हो किनभने we have never talked like this. I've known them as a friend, साथीको रूपमा पनि, so यसरी बसेर पुरै formal way formal होइन, it's going to be a fun show. So हाम्रो listenersहरूलाई मैले थोरै त भनिसकेको छु about Latido Leathers थोरै and तपाईहरुको role Latido Leathersमा, but let them know more about your story. Starting with, I think Bilal ले चाहिँ start गर्दा just let the listeners know कि तपाई को हो र related to Latido Leathers, of course. Thank you so much, Sushmina. Latido कहाँबाट सुरु गर्ने जर्नी एकदम धेरै कुरा भएको छ अनि I think अहिले हेर्दा चाहिँ it's like सबैको लाइफमा एउटा point आउँछ जहाँ उनीहरूले एउटा क्वेसन मार्क आउँछ के गर्ने कस्तो गर्ने अनि कतिजना चाहिँ त्यो क्वेसनलाई एकदम डिपमा जान्छ, कसैले अब त्यो क्वेसनलाई सोच्दै सोच्दैन, तर आई थिङ्क एउटा पोइन्ट थियो जहाँ आई वाज कन्फ्युज लाइफमा के गर्ने कस्तो गर्ने अनि त्यो चाहिँ लाइफको यस्तो पोइन्ट थियो कि जहाँ चाहिँ अब योर पेरेन्ट्स द सोसाइटी वान्ट्स यु टु चुज अ पाथ बट स्याडली द रियालिटी इज हामी त्यो एजमा चाहिँ त्यति हामी मच्योर भएको हुँदैन जति चाहिँ हाम्रो सोसाइटीले हेर्छ टु एक्चुली चुज अ पाथ होइन, एकदम रियलमा सबैजनाले चुज गरिरहेको हुन्छ तर समय डाउन द लाइन मान्छेले रियलाइज गर्छ कि यसमा मेरो ह्याप्पिनेस छैन और दिस इज नट वाट आई वान्टेड टु डु हुन्छ नि, दिस नट माई कप अफ टी, तर दे आर फ्यु पिपल हु फाइट द्याट, दे आर फ्यु पिपल हु गेट अन विथ द्याट अनि कतिजनाले त्यसमै एड्याप्ट गर्छ. त्यही एउटा पोइन्टमा चाहिँ म एउटा इन्जिनियरिङ फिल्डमा थिएँ अनि त्यसपछि सर्टेन कुराहरू लाइफमा भयो अनि देयर वाज अ चोइस कि म अब इन्जिनियरिङ लाइनमै गर्ने कि म आफ्नै के गर्ने अनि आई वाज भेरी कन्फ्युज तर आई ह्याड टु टेक अ डिसिजन किनभने त्यो यस्तो पोइन्ट थियो कि एउटा डिसिजन चाहिँ चाहिएको थियो मेरो लाइफलाई मबाट अनि द्याट्स वेन आई थट द्याट लेट्स ट्राई समथिङ अन माई ओन होइन के आफ्नै गर्ने अनि त्यसपछि चाहिँ आई डिसाइडेड द्याट अब इन्जिनियरिङ चाहिँ इज नट माई कप अफ टी बिकज मैले चाहिँ के रियलाइज गरेँ भने आई एम नट सम वान जसले चाहिँ त्यो मसिन्स एन्ड त्यो दुनियाँमा त्यो थिएन मेरो अनि आई एम मोर अफ अ पिपल पर्सन होइन, गफ गर्न मन लाग्ने साथीभाइसँग लाइक हुन्छ नि बोलिराख्नु चुप्लाएर बस्न नसक्ने टाइप. And then that doesn't mean that I had to do business, that did mean that I was not meant for engineering. But actually, sorry to cut you off. I heard that you were physics ko topper bani bhane, if I'm not wrong, right? Yes. म एजुकेसनलाई चाहिँ लाइक सिक्ने वेमा चाहिँ आई न्यू द्याट राम्रो मार्क्स नै आउँथ्यो तर त्यो एज अ करियर एज अ त्यो स्किल सेट चाहिँ ममा थिएन त्यो लाइक आई कुड गेट गुड मार्क्स त्यो लेखेर ल्याउने छुट्टै छ तर त्यो रियल लाइफमा चाहिँ थिएन अनि त्यसपछि द बेस्ट अप्सन टु स्टार्ट वाज माई फादर्स बिजनेस होइन अनि अब ड्याडको बिजनेस नै देखेर ठुलो भएको थियो एन्ड देयर वाज सो मेनी थिङ्स द्याट आई न्यू द्याट कुड हेभ बिन बेटर अनि बिकज मसँग केही अप्सन थिएन केही मोटिभेसन थिएन आई थट द्याट यसमा नै केही स्टार्ट गरौँ बिकज मलाई चाहिँ पर्सनली आफै पनि त्यो लेदर ज्याकेटसँग एउटा कनेक्सन थियो सो आई थट द्याट ड्याडको एउटा जुन पहिला बिजनेस छ त्यसलाई कसरी स्टार्ट गर्ने हाउ डु आई गेट ब्याक
अनि त्यसपछि लाटिडो भनेर चाहिँ स्टार्ट भयो वेयर इट वाज जस्ट एन आइडिया द्याट वी आर नाउ लेदरको प्रडक्ट बनाउने लेदर ज्याकेट बनाउने भनेर एउटा इट वाज जस्ट एन आइडिया द्याट स्टार्टेड अनि त्यसरी चाहिँ एउटा सुरु भयो भनौँ न अनि द्याट बिजनेस भन्नाले पहिलेदेखि यु न्यू भनेको मतलब चाहिँ यु वर अब्जर्भिङ कि के भइरहेको थियो भनेर हाउ ओल्ड वेयर यु त्यतिखेर चाहिँ वेन यु स्टार्टेड अब्जर्भिङ कि आई थिङ्क त्यो बेला बिकज घरको साइडमा फ्याक्ट्री हुन्थ्यो सो मलाई त्यो सानो सानो इन्स्टेन्सेसहरू याद छ जहाँ आई थिङ्क स्कुल पढिरहेको 3-4देखि नै मलाई अलिअलि याद छ आई युज्ड टु सी माई ड्याड किनभने घरको साइडमा फ्याक्ट्री हुन्थ्यो अनि मेरो ड्याडको पर्सनालिटी जस्तो छ अनि हि वाज अ भेरी स्ट्रिक्ट पर्सन होइन हि डिन्ट टेक सिट फ्रम एनी वान अनि एकदम जे छ मनमा नराख्ने अनि त्यसरी नै उहाँले त्यो फ्याक्ट्रीमा पनि याद द्याट कमान्ड थियो एउटा डर थियो मान्छेहरूलाई अनि त्यो डरको कारणले कतिजनाले चाहिँ काम गर्यो कतिजनाले काम छोड्यो पनि अनि हि वाज अ पर्सन अफ मोरल होइन कसैले रक्सी खाएर आएर हल्ला गर्यो भने होइन हि युज टु पनिस देम निकालिदिन्छ कामबाट उसलाई मतलब पनिस देम लाइक लिटरली सुत्न नदिने फ्याक्ट्रीभित्र नछिराउने रातभरि बाहिर राखिदिने हल्ला गर्यो भने यस्तो सो त्यो निकालिदिने बरु काम छ मतलब छैन उसलाई कि पैसा आउँछ काम तर उसको मोरल नै त्यो हुन्छ नि युज टु बी द्याट पर्सन अनि कति कुराहरू थियो जुन चाहिँ मैले नोटिस गरेको थिएँ कि कुड हेभ बिन बेटर विथ अ डिफ्रेन्ट अप्रोच अनि त्यसपछि चाहिँ लाइक लेट्स स्टार्ट दिस सो मोर बिजनेस पर्सपेक्टिभ बिजनेस स्ट्राटेजी भन्दा पनि इट वाज मोर सफ्ट स्किलको कुराहरू याद गरेको चाहिँ एन्ड बट देन यु वेन्ट टु बेङ्गलोर फर स्टडिज होइन इन्जिनियरिङको लागि त्यतिखेर त प्रब्ली अघि भने जस्तै इमेच्योरिटी आई नेभर थट द्याट आई वाज गोइङ टु गेट इन्टु दिस नेभर इन माई एन्ड देन हाउ डिड यु एन्ड अप बिकज नो अप्सन केही थिएन टु बी रियल अनेस्ट केही थाहा छैन नि त मैले एउटा तल भएको थिएँ मैले आई थिङ्क त्यो लन्च बक्सको आइडिया सोचेको थिएँ अनि आई लिटरली भिजिटेड स्कुल बिफोर लटिडो के नाम पनि लेट्स मिन भनेको थिएँ आई रोट बिजनेस प्लान एभ्रिथिङ के That was before engineering. No, after engineering. After coming back on engineering drop out. त्यो एउटा पोइन्टमा अनि जब चाहिँ मलाई अब यो एन्टरप्रेन्योर बन्नु छ भन्ने एउटा त्यो बेला थाहा पनि थिएन कि के हो एन्टरप्रेन्योर भन्ने अल दिस त्यस्तो त्यो बेला त्यो जुन अहिले छ त्यस्तो ग्ल्यामराइज थिएन तर आफ्नै के गर्नुपर्छ भन्ने थियो अनि त्यो पनि एउटा आइडिया थियो अनि त्यसको लागि मैले स्कुल्सहरू पनि भिजिट गरेको थिएँ and it was obvious that I didn't get anything त्यहाँबाट पनि and it was like back to square one अनि the best thing was त्यही ड्याडको बिजनेसलाई फेरि गर्ने भनेर अनि त्यसपछि इन्जिनियरिङ स्टार्ट भएपछि आई गेट ब्याक टु इन्जिनियरिङ स्टार्ट भइसकेपछि जोइन वाट मेड यु लिभ त्यो चोइस मलाई लिभ भन्दा पनि मलाई खास कस्तो भन्ने अब इट वाज लाइक म पढाइमा ठिकै थिएँ होइन सो कन्सेप्ट चाहिँ मेरो बेसिकली के थियो भने बेङ्गलोर जाँदा एउटा डिग्री लिने हो 4 इयर्सको डिग्री छ द्याट्स वाट माई पेरेन्ट्स आर गोइङ टु पे अनि सो कलेज नगएर पनि पास गर्नु मिल्छ भन्ने कन्सेप्ट थियो होइन मेरो चाहिँ लाइक बिकज म अब त्यहाँ इन्डिपेन्डेन्ट भएको हुन्छ नि भर्खर अब 12 सकेर इन्डिपेन्डेन्स पाएको लाइफमा एन्ड यो लाइक संसारै मेरो हो टाइप हुन्छ नि रातभरि उठ्ने अनि यताउति हुन्छ नि यर लाइफ अनि अटेन्डेन्सले चाहिँ मलाई 3rd सेमेस्टरमा चाहिँ मलाई अटेन्डेन्सको इस्यु आयो सो द कलेज गिभ मी द अप्सन द्याट मैले 4th सेमेस्टर सकेर फेरि 3rd सेमेस्टर स्टार्ट गर्नुपर्ने विच मिन्स द्याट आई ह्याड टु लुज 1 इयर 1 इयर लस गरेर फेरि पढ्नुपर्ने थियो अनि त्यसपछि मैले सोचेँ कि अब यत्रो 1 वर्ष छोड्ने हो भने त अब यो गर्ने हो कि होइन भन्ने क्वेसन आयो त्यसपछि दिमागमा एन्ड देन इट वाज लाइक यो गर्ने होइन तर जब यहाँ फिर्ता आएँ त्यो जुन अब भनौँ न त्यो पढेको छैनवाला जुन एउटा हुन्छ नि फ्यामिलीमा थियो त्यो चाहिँ एकदम ठुलो इस्यु भयो कि उसले पढेरै आएको छैन टाइप इट वाज लाइक नो बडी वरिड वेदर आई वान्टेड टु बी इन्जिनियर अर नट मभित्र ट्यालेन्ट के छ कस्तो छ त्यो कुरा थिएन कि ऊ बेङ्गलोर गयो उसले के गरेर आयो भन्ने मात्रै एउटा कुरा थियो एन्ड द्याट वाज लाइक हिटिङ मी हार्ड इट वाज हिटिङ माई प्यारेन्ट्स अनि दे वर प्रेसरिङ मी दे वर एङ्ग्री अपन मी मेरो मम चाहिँ थिएन बट माई ड्याड हि वाज लाइक एकदम एङ्ग्री सो लेट्स जस्ट से कि सिचुएसन सर्कमस्टान्सेसले चाहिँ यु मेड यु द्याट सो त्यति बेला कस्तो थियो माहौल हुन्छ नि लाइक हाउ डिड यु कोप विथ द्याट स्ट्रेस त्यो बेला चाहिँ इट वाज लाइक आई वाज द ओन्ली पर्सन हु ह्याड टु बिलिभ इन माइसेल्फ सो त्यो आई निडेड माइसेल्फ वाला चाहिँ एउटा फिलिङ आयो कि लाइक यही हो बिलाल अब तैँले यु हेभ टु टेक केयर अफ यर सेल्फ त्यो सेल्फ मोटिभेसन पार्ट
सो आई स्टार्टेड टकिङ टु माइसेल्फ एकदम धेरै स्टार्टेड आस्किङ क्वेसन्स अनि सो त्यो एउटा आफूसँग चाहिँ एउटा राम्रो कनेक्सन हुन थाल्यो बिकज देयर वाज नो बडी टु लिसन सो यसमा चाहिँ यो होल प्रोसेसमा हाउ डिड यु Saugat Rijal get into the picture of Latido Leathers? I think I was always there since the start. As in, अब उसले जब बेङ्गलोर छोडेर आयो अब त्यो बेलादेखि नै since he was confused and I was pretty close to him. म पनि बेङ्गलोर ठ्याक्क गएको थिएँ त्यो बेलामा ऊ फर्केर आउनु र म जानु उस्तै टाइम भएको थियो. And you guys were friends पहिलेदेखि? हामीहरू चाहिँ बच्चैदेखिको साथी. तर उसले बेङ्गलोर छोडेर आयो म ठ्याक्क त्यो इयर नै बेङ्गलोर पुगेँ. अनि त्यो बेलामा चाहिँ अब उसले सोध्थ्यो के गरेर यस्तो यस्तो अन्टरप्रेन्योर्सहरूकै कुरा गर्थ्यो अन्टरप्रेन्योरसिपको कुरा गर्थ्यो अनि म पनि बिजनेस म्यानेजमेन्ट नै पढिरहेको थिएँ सो अलिअलि आइडिया भइरहेको थियो त्यो लन्च मिलको कुरा पनि त्यति बेला थियो त्यो भयो त्यसपछि आई स्टिल रिमेम्बर उसले मलाई सोधेको थियो अब ड्याडको बिजनेस नै हेर्ने हो भनेर एन्ड आई स्टिल रिमेम्बर वाट आई सेड टु हिम च्याटमा थियो हाम्रो कुरा अनि अब बाउको पैसा डुबाउने भइस् भनेर मैले भने पनि थिएँ आई स्टिल रिमेम्बर द्याट लाइन अनि इट्स after maybe almost 2.5 years 3 years hola they were actually planning to expand Latido store banaउने भनेर एउटा प्लान भइरहेको थियो and for that his dad had to go India actually. Store expansion means when was this? 2 years back I guess 2.5 years back. Okay. 2.5 years back अनि त्यो बेलामा चाहिँ अब त्यस्तो अब त्यति धेरै नलेज पनि थिएन सो आई वाज जस्ट हेल्पिङ हिम आउट अनि एकचोटि चाहिँ त्यो काम गर्दा गर्दा फर अ सर्ट पिरियड अफ टाइम थियो अनि त्यही बेलामा चाहिँ वी थट अफ डुइङ इट टुगेदर जुत्तावाला पार्ट भन्न जुत्तावाला पार्ट पनि छ एउटा एक्चुअली जुत्तावाला पार्ट चाहिँ लाइक द्याट इज हाउ वी एक्चुअली गट स्टार्टेड इन्टु इट सो आई एम भेरी मच इन्ट्रेस्टेड इन सुज एन्ड अल सो मलाई चाहिँ जुत्ता भनेर चाहिँ एकदम कस्तो के डिटेलहरू सो लाइक he was doing his leather thing ज्याकेट्सहरूमा which he is really interested in so त्यस बेलामा चाहिँ when we were working together त्यो बेला चाहिँ हामी सिङ्क्रोनाइज पनि राम्ररी भयो we had this प्रोफेसनल र पर्सनल लाइफ छुट्याउन सक्ने एउटा हुन्छ नि केपेबिलिटी दुईजनामा थियो अनि त्यही बेलामा चाहिँ हामी घर फर्किँदाखेरि राति कामबाट what he asked me that okay let's do it together त जुत्ताको गर म ज्याकेट गर्छु but let's do it together अब and that point of time मलाई पनि एकजना यस्तो मान्छे चाहिएको थियो कि who I could rely on लाइक काम साम भनेर आफ्नो ठाउँमा छँदैछ बट मोर इम्पोर्टेन्टली ट्रस्ट गर्ने मान्छे पनि चाहिन्छ भनेर सो द्याट इज हाउ आई थिङ्क आफ्टर 2.5 years अफ इन्सेप्सन लतिदोको द्याट इज वेन आई केम इन यस मोर डिरेक्टली भनौँ न यस्तो हुन्थ्यो त्यो जुन पोइन्टमा थियो नि आई वाज अब वेन आई लुक ब्याक होइन आई वाज भेरी नाइभ होइन तर के थियो भने सौगात र मेरो चाहिँ कस्तो छ रिलेसनसिप भन्दा चाहिँ it is not about work. It was like we shared everything life ko barema haina. So when you are sharing everything, you tell about your huncha ni like bitra ke bhayira cha like ke bhayira chaina एउटा comfort zone तर कस्तो पनि थियो भने त्यो एउटा टाइममा चाहिँ अलि चाहिँ लाटिडो चाहिँ मान्छेलाई थाहा भइसकेको थियो हैन सो देयर वर पीपल हु वर टेलिङ मी दैट हुन्छ नि तैले यस्तो गराछ उस्तो गराछ सो but Saugat was someone जसले चाहिँ अब he was more true to त्यो सुरुको फेजमा like he was very true to what I was doing हुन्छ नि to point out to be like honest about things हैन that it's not working or you're not giving enough time हुन्छ नि त यताउति बोलेर हिँडिरहेछस् इन्टरभ्यु दिइरहेछस् काम खोइ त सो त्यो कुराहरू चाहिँ it was like something that nobody was telling me everybody was like हुन्छ नि त राम्रो गरिरहेछस् which was not the truth हैन बिकज त्यति के भइरहेको थिएन सो त्यो त्यहाँदेखि चाहिँ मैले बेसिकली हरेक कुरा सेयर गर्थेँ उसँग एभ्री जे पनि गर्दा उसलाई आई युज टु किनभने मलाई चाहिँ एउटा अस्योरेन्स चाहिन्थ्यो कि एन्ड त्यो अस्योरेन्सको लागि चाहिँ अब यु आस्क समवान हु हेज द्याट इन्टेन्सन अफ साँचो कुरा भन्ने द्याट्स वान ट्रु फ्रेन्ड नि इट्स लाइक ब्रुटली अनेस्ट अनि जे पोस्ट हाल्दा सानो कुरामा पनि म त्यसलाई मेसेज गरिरहेको हुन्थेँ कि टाइममा त्यो जहाँ भए पनि म त्यसलाई मेसेज गरेर यस्तो गर्छु सो त्यसमा चाहिँ कस्तो हुन्थ्यो नि यो नगर हुन्थ्यो तर सो कति कुरामा चाहिँ ल मैले झन्डै हालिसकेको थिएँ हो तर अब त्यसो कुरा सुनेर चाहिँ देयर इज अ डिफ्रेन्ट पर्सपेक्टिभ टु इट पनि रहेछ होइन जुन मेरो पर्सपेक्टिभ छुट्टै छ उसको पर्सपेक्टिभ छुट्टै छ वी आर भेरी गुड फ्रेन्ड्स बट वी आर कम्प्लिटली डिफ्रेन्ट पर्सनालिटिज होइन हामी बच्चादेखि सँगै हो तर हामी आफ्नो वेमा डिफ्रेन्ट छ तर कम्प्लिमेन्टिङ इच अदर इन अ वे पनि छ सो
त्यहाँदेखि चाहिँ एक्ज्याक्टली सो त्यो काम सँगै गर्ने भन्ने पार्ट चाहिँ कहिले थिएन इट वाज लाइक स्टार्टिङदेखि नै हि न्यू एभ्रिथिङ एभ्री इनसाइड स्टोरी एभ्री सिङ्गल थिङ तर जब ऊ बेङ्गलोरबाट आयो एन्ड आई न्यू द्याट अब सौगात पनि बाहिर जान लाग्छ हि ह्याड दिस थिङ इन हिज माइन्ड बाहिर जान्छु यताउति एन्ड आई थिङ्क इट वाज द बेस्ट डिसिजन द्याट त्यो बेला भयो भनौँ न बिकज एक्ज्याक्टली बिकज त्यो नभए भए मैले एक्लै अहिलेसम्म वी आर ओन्ली 2 पिपल भन्ने हो भने अहिले जहाँ पनि हामी छौँ मान्छेले हेर्दा लाइक ठुलै टिम सोध्छ होला के छ तर इट्स लाइक हाम्रो पार्टनरसिपमा जे भइरहेको हुन्छ होइन वेदर वी फाइट वाट एभर ह्यापन्स इनसाइड तर इट्स लाइक हामी 2 जना मात्रै हो सो आई कुडन्ट हेभ डन इट अलोन होइन जबकि हामी एउटै ठाउँमा स्टोर थियो फ्याक्ट्री थियो त्यो बेलासम्म चलिरहेको थियो होइन एउटा त्यो बेला त कम्पनी पनि थिएन इट वाज जस्ट अ फ्याक्ट्री अनि फ्याक्ट्रीमा बेच्छ तर अब नयाँ स्टोर होइन सो हुज गर्न लुक आफ्टर द स्टोर हुज गर्न लुक आफ्टर फ्याक्ट्री इट कुडन्ट बी डन म अकेला एउटा त्यो हुन्छ नि मेरो ड्याडको चाहिँ कन्सेप्ट कस्तो थियो भने सबै कुरा हामी मात्रै गरौँ हुन्छ नि लाइक हि इज नट समवन हु हेज द्याट नहुन खोज्ने होइन बट वेन हि स द्याट मेरो र सौगातको एउटा त्यो ट्रस्ट लेभल नै देखेर देन हि स्टार्टेड ट्रस्टिङ लाइक हुन्छ नि सौगातलाई ब्लाइन्डली एन्ड त्यो एउटा जस्तो काममा स्ट्रिक्ट भए पनि एट द एन्ड अफ द डे द्याट ट्रस्ट भन्ने कुरा छ भनेर चाहिँ थाहा भयो एन्ड आई थिङ्क द्याट इज वान द रिजन द स्टोर ग्र्यू होइन हामी स्टोरमै हुँदैन थियो म फ्याक्ट्रीमा हुन्थेँ सौगात उता हुन्थ्यो सो त्यो एकअर्कासँग नभएर त्यो एउटा ट्रस्ट हुनु चाहिँ आई थिङ्क इट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ काम वाइज चाहिँ वी आर स्टिल ल्याकिङ होला वी आर वर्किङ वी आर इम्प्रुभिङ मिस्टेक्स हुन्छ टन्नै होइन तर त्यो बेस जुन छ हाम्रो एउटा सेयर्ड भिजन अफ हुन्छ नि हामी यतातिर लाग्ने हो भन्ने पार्ट चाहिँ आई थिङ्क इट्स द्याट्स द बेस विच बेस स्ट्रङ भएकोले यु गाइज आर कन्फिडेन्ट सो तपाईँ बिलालको चाहिँ इट वाज मोर सोमा भन्नुपर्छ सो तपाईँको चाहिँ जर्नी वाज मोर इट वाज लाइक वान सिचुएसन चेन्ज यर लाइफ होइन गट इन टु थिङ्किङ बट सौगातजी तपाईँको चाहिँ what was that incident or that situation that made you because you were planning to go abroad as हुन्छ नि जसले पनि सोध्छ नि त ब्याचलर पछि त जाने अब बाहिर जाने एन्ड इनफ्याक्ट आई रिमेम्बर कि हामी 2 जनाले नै गएको थियो त्यो कन्सल्टेन्सीमा वी ह्याड दिस प्रपर 1 hour सेसन पनि what made you change that mind I don't know सिचुएसन एक्ज्याक्ट तर एउटा पर्टिकुलर सिचुएसन भन्नु पर्दाखेरि चाहिँ आई गेस अब lots of things were going on in my family त्यो बेलामा हुन्छ नि सो लाइक जे जति पनि प्लान गरिरहेको थिएँ मैले त्यो सबै अलिकति होल्डमा आइसकेको थियो बट त्यसले गर्दाखेरि पनि अलिकति म डिलेमामा पुगिसकेको थिएँ कि अब जाने कि नजाने के गर्ने कसो गर्ने भइ नै रहेको थियो अनि देन द्याट थिङ ह्यापन विच वाज एन्टिसिपेटेड हुन्छ नि मेरो ड्याडको चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो सो लाइक हि पास्ड अवे अनि त्यसपछि चाहिँ एट द्याट सेम टाइम when Bilal approached me saying okay let's do it together I think त्यो मोमेन्टमा नै yes भन्नु like I don't know impulse way मा भने होला but I think it was the best decision that I ever took maybe सोचेर भनेको भए नो भन्नस् पनि सकिन्थ्यो होला तर त्यो बेलामा I remember त्यो राति नै exactly he told me that we're gonna गर्ने हो अब त like exactly that night maybe it was like imperfect situation मा perfect timing भयो I still remember 3-4 बजे थियो होला बिहानको नै he told me that let's do it अब गर्ने नै हो भन्ने पार्ट एक्ज्याक्टली बिकज अब त्यो डर नै थिएन कि अब गर्नै पर्यो भनेर भन्ने भयो द्याट्स व्हेन तपाईँकोमा भएको कन्फिडेन्स पनि इट वाज लाइक एस्केलेटेड त्यतिखेर एन्ड वी आर गेटिङ बेटर बिकज अफ द्याट त्यस्तै कुराहरूले गर्दाखेरि इट मेड अस स्ट्रङ्गर वाइजर अहिले अब सबै कुरामा वी गेटिङ मोर अर्गनाइज भनौँ न लाइक वी थिङ्किङ अफ धेरै कुराहरू फ्रम अ भेरी मेच्योर पर्सपेक्टिभ बच्चा जस्तो छैन so that's an improvement which is still yet to go for a very long period of time so I think तपाईँ दुवैजनाको स्टोरी वाज एकदम हुन्छ नि इट्स नट एन इजी यो भयो ह्याप्पी गो लकी टाइपको भन्दा पनि समथिङ जुन एकदम डाउन अफ द डाउन वाला सिचुएसनमा देन यु रोज अप होइन वाजन्ट इट स्केरी फर बोथ अफ यु अब for you to leave त्यो engineering to go back home and face त्यो पुरै family pressure for you to be through that family situation where father figure is not there and then suddenly you have all this responsibility in you त्यतिखेर to start a business जुन त्यतिखेर was अब rising मै भनौँ न हैन it was अलिकति rising phase मै हुँदाखेरि कस्तो scary भएन त्यतिखेर त्यो situation to take that decision के let's do it भन्ने decision I don't know for speaking for me I guess मलाई चाहिँ कस्तो थियो भनेपछि त्यो होल प्रोसेसमा जो हुन्छ कि हुँदैन भनेर चाहिँ एउटा डिलेमामा थिए अनि त्यो कुरा भयो
अनि त्यसपछि द्याट वाट आई रियलाइज वाज अब योभन्दा नराम्रो त के नै हुन्छ, लेट्स गिभ इट अ सर्ट हुन्छ नि, अब त डराउनु पर्ने के छ र, अब योभन्दा त नराम्रो त नहोला भनेर सो आई जस्ट वेन्ट अहेड मेरो कन्टेक्स्टमा चाहिँ अब कति डराउने, डराएर बसेछ, अब भइसक्यो, अब आर कि पार भनेरै देयर वाज नो इन बिट्विन के, देयर वाज नो प्लान बी. And was there family support त्यो decision लिँदा? I guess the core family they did support, but like I said मेरो चाहिँ whole family चाहिँ it's more about मेरो कजन्सहरू चाहिँ सबैजना धेरै जस्तो अब्रडमै हुनुहुन्छ, so that is how the trend goes हाम्रो फ्यामिलीमा, we all go abroad. बच्चैदेखि हाम्रोमा चाहिँ त्यो इन्जेक्ट गर्दै हुन्छ त्यो कुरा बाहिर जाने भनेर, तर त्यो बेलामा अलि सर्टन कुराहरू पढेन यताउता भनेर चाहिँ थियो, मास्टर्स गर्नुपर्छ यताउता भनेर, तर कोर फ्यामिली चाहिँ अहिलेसम्म सपोर्ट गर्छ. एन्ड द्याट्स द रिजन इट्स बिन अलमोस्ट 2 years हामी घर पनि बस्दैन, हामी फ्याक्ट्रीमै नै सुत्छ, बिकज हामीलाई चाहिँ उठ्न साथ काम, सुत्ने बेलासम्म काम, त्यसरी हामीले चाहिँ अलिकति. एन्ड बिलालको चाहिँ कस्तो थियो, वाजन्ट द्याट स्केरी फर यु कि फिर्ता आएर स्टार्ट समथिङ फ्रेस? यस्तो स्केरी थियो कि त डर लाग्ने छ. एक्ज्याक्टली अब के कति डराउने भने जस्तो के. म चाहिँ बिजनेस त लिटरली लाटिडो स्टार्ट भएको 2 वर्ष मलाई के गर्ने नै थाहा थिएन कि होइन. त्यो डिसाइड गर्नमा चाहिँ इट वाज मोर अफ माई माइन्ड सेट वाज चेन्जिङ के, लाइक मेरो पर्सपेक्टिभ टुवर्ड्स हाउ आई लुक एट थिङ्स वर चेन्जिङ, माई पर्सपेक्टिभ टुवर्ड्स माइ सेल्फ, लाइक धेरै त्यो 2 वर्षमा चाहिँ मलाई बिजनेस र त्यो हुन्छ नि त्यो बिजनेस साइड भन्दा पनि इट वाज मोर अबाउट मेरो पर्सनल साइड हुन्छ नि, त्यो कुराहरू चाहिँ एकदमै 2 yearsमा इट वेन्ट थ्रु अ लट अफ चेन्जेस. म अब दुईजनाको अगाडि बोल्न नसक्ने, अब आई युज्ड टु किप माइसेल्फ इन हुन्छ नि त्यो यस्तो ठाउँमा जहाँ बोल्नुपर्ने हुन्थ्यो होइन, त्यो त्यही टाइममा पब्लिक स्पिकिङहरू त्यो सबै कुरा सिक्यो, बिकज इट वाज मोर अबाउट यु आर गोइङ आउट अफ यर कम्फर्ट जोन. सो त्यो कुराहरू गरेर चाहिँ त्यो एउटा डर भन्ने पार्ट चाहिँ बिस्तारै जाँदा गयो, बिकज आई वाज लाइक गेटिङ कन्फिडेन्ट भित्रबाट. अनि अब लाइक फर यो केसमा जहाँ चाहिँ त्यसपछि जब वेन यु गट टुगेदर नि अब ल गर्ने भनेर वेन द 3 AM कन्भर्सेसन भयो, अनि त्यसपछि अब जस्तै इन यो केस जहाँ चाहिँ यो फादर इज मोर अब यु सेड कि अलि ओपन हुनुहुन्न, इन यो केस वेयर फ्यामिली चाहिँ सबैजना बाहिर जाने भन्ने थियो, यु गाइज कम्प्लिटली कन्ट्राडिक्टेड द सिचुएसन इन अ वे. तपाईँहरू दुवैजना चाहिँ रेबेलियस भयो नि त त्यतिखेर. हाउ त्यो जब डिसिजन लियो नि त नि तब फ्यामिलीको इन योर केस वेन यु बोथ डिसाइडेड टु वर्क टुगेदर हुन्छ नि, कोर फ्यामिलीको त अफकोर्स सपोर्ट थियो होइन, बट हाउ डिड यु गाइज म्यानेज टु कन्भिन्स देम your family? Convince त खासै गर्नै परेन, because we were getting results. I think that was most important. Exactly. Our parents results as in काम गरेर we were getting work done नि त, because when we started working together हैन, so त्यो सँगै भएर पनि हामीले भनौँ न कारिगरदेखि लिएर स्टोर अब एउटा चलाउन सकिरहेको थियो नि त आफै इन्डिपेन्डेन्टली. सो देयर वर रिजल्ट्स, अनि आई थिङ्क द्याट इज समथिङ द्याट मेरो पेरेन्ट्सले पनि क्वेसन गरेन, अनि अटोमेटिकली सौगातको मम पनि सी अन्डरस्टुड द्याट माई सन इज नाउ यु नो सी युज टु लाइक सुरुमा चाहिँ अब घर आएन किन आएन, तर पछि त अब बिकज आई नो उसको मम अलिक स्ट्रिक्ट हुनुहुन्छ होइन, मेरो ड्याड स्ट्रिक्ट हुनुहुन्छ, त्यो पार्ट आफ्नो छ. तर अब वेन वी स्टार्टेड गेटिङ रिजल्ट्स दे वर लाइक हामीलाई छोडिदियो कि लाइक जहाँ जिले जिन्दगी टाइपवाला हुन्छ नि, लाइक दे स्टार्टेड ट्रस्टिङ अस मोर कि. एन्ड आई थिङ्क हामीलाई जुन टाइममा ट्रस्ट गरेन द्याट वाज राइट, बिकज we hadn't proved anything, we were not getting results. तर जब बिस्तारै रिजल्ट्सहरू आउनु थाल्यो they started understanding that these guys are serious about it. Exactly. र यस्तो हुन्थ्यो कि अब भेट्न आऊ भन्ने हुन्थ्यो कि, it was like a big thing to meet them type. So that was something that was a motivation. अनि when you started जब I think कहिले 5 years भयो है Latido, so 2014 मा स्टार्ट गर्दा कति जना थियो त्यतिखेर र अहिले कति जना छ? त्यतिखेर त त्यही 2 जना थियो. You and someone? I think worker wise. And now how many people are there? Now around season ma we have around 18 to 20 people working. 20 जस्तो राखौँ न, season मा 20 जस्तो. हामीले चाहिँ अब जस्ट लगभग सबै कुरा अब जर्नीको कुरा गऱ्यौँ, यो स्ट्रगलको कुरा गऱ्यौँ, वाट चेन्ज योर लाइफ, वान इन्सिडेन्ट द्याट चेन्ज योर लाइफ होइन. अनि अब चाहिँ यु गाइज आर वर्किङ टुगेदर होइन, बट देयर इज अलवेज वान क्वेसन जुन चाहिँ एकदम कस्तो भन्ने एउटा आउने स्टिरियोटाइप थिङ्किङ भनौँ न, वेन टु फ्रेन्ड्स वर्क टुगेदर इन प्रोफेसनल लेभलमा देयर इज अलवेज दिस थिङ कि पर्सनल र प्रोफेसनल लाइफ मिक्स भएपछि देन देयर इज अ सर्ट अफ कम्पिटिसन. तपाईँहरूको केसमा चाहिँ कस्तो, हाउ डु एक्सप्लेन दिस रिलेसनसिप?
धेरैजनाले सोधिरहेको हुन्छ यो क्वेसन बिकज वी मिट अ लट अफ पिपल वी हेभ म्युचुअल फ्रेन्ड्स एक्ज्याक्टली खै हामी झगडा जति गर्छ भन्ने हो भने अरूको आइडी चाहिँ अब हामी मिल्न चाहिँ मिल्छ होइन बट वेन एभर वेयर टकिङ लाइक वेन एभर इट्स वर्क लाइक आई थिङ्क आधा घन्टा अगाडि भर्खरै झगडा भइसकेको छ हाम्रो बट इट्स रिलेटेड टु वर्क एन्ड द गुड पार्ट अफ बोथ अफ अस इज द्याट वी नो वेयर टु एन्ड इट के एक्ज्याक्टली बिकज अब सपोज आज हिजो भनौँ न अब अहिले झगडा भयो अरे कामको बेलासम्म झगडा भयो अरे 8 बजे काम बन्द झगडा बन्द भोलि बिहान त्यो झगडा 10 बजे सुरु हुन्छ कि फेरि त्यो 8 बजेपछि झगडा हुँदैन क्या त्यहाँ एन्ड आई थिङ्क इट्स मोर अबाउट हामी 2 वर्ष अगाडि एकअर्कालाई चिना भए चाहिँ दे वुड बी लाइक त्यो एउटा डिफ्रेन्सेस हुन्थ्यो उसले के सोचिरहेछ हामी बच्चामा पनि अब स्कुलमा पनिसमेन्ट खाँदा पनि त्यो सँगै त्यो पार्टहरूबाट हामी आएको छ सेम टाइम लाइक भएको छ नि त कति लाइक हामी सँगै पढाएको छ सँगै फेल भएको छ लाइक ट्युसन गएको छ सबै कुरा गरेछ सो इट्स लाइक वी हेभ अ लट अफ रिस्पेक्ट फर इच अदर तर त्यो काम र एउटा पर्सनल लाइफ चाहिँ सेपरेट गर्न आउँछ हामीलाई जुन हामीले पर्सनली पनि आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्छ कि हामी जब आफ्नो पर्सनल स्पेसमा छ देन देयर इज नो वर्क इन बिट्विन बट वेन देयर इज वर्क देयर इज नो लाइक हुन्छ नि त्यो इमोसन छैन त्यहाँ कि ठिकै छ त गर्दै म पछि गर्छु अरू यो पार्ट चाहिँ छैन जब त्यो कामकोमा छ वी आर एकदम ब्रुटली हुन्छ नि एकअर्काको पछाडि सो वेन देयर इज के भन्ने काम गर्दाखेरि र त्यसपछिको 8 बजे पछिको चाहिँ देयर इज अ सर्टेन स्विच जुन चाहिँ यु गाइज आर एबल टु एन्ड आई गेस द्याट इज वान अफ द बिगेस्ट स्ट्रेन्थ हामी दुईजनाले गर्दा जुन एउटा अर्गनाइजेसनलाई जुन छ जस्तो लाग्छ किनभने त्यो हिसाबले हेर्दा चाहिँ हामी कहिले पनि उड्दैन क्या हावामा उड्दैन वी अलवेज नो वेयर टु किप आवर लाइक खुट्टा चाहिँ भुइँमै हुनुपर्छ भनेर चाहिँ हुन्छ नि लाइक एभ्री डे त्यो डिस्कसन्सहरूले गर्दाखेरि नै लाइक वी नो वाट आवर रियालिटी इज हुन्छ नि स्टिल अ लङ वे टु गो जस्तो लाग्छ कि देयर स्टिल अ लङ वे टु गो भन्दाखेरि चाहिँ अब हुन त आजको भोलि के हुन्छ थाहा छैन त्यो त यु गाइज आर द पर्फेक्ट एक्जाम्पल अफ इट होइन बट लतिडो लेदर्स चाहिँ फ्यु इयर्स डाउन द लाइन वेयर डु यु गाइज बोथ इन्भिजन लतिडो moment of silence we know where the end is like and it's like हाम्रो डेस्टिनेसन चाहिँ के हो हामीलाई थाहा छ बट त्यो प्रोसेस चाहिँ बिस्तारै अब सोचिँदैछ बनाउँदैछ स्ट्राटेजिकली एउटा भिजुअलाइज गरिँदैछ बट एट द एन्ड अफ द डे वी वुड वान बी अ ग्लोबल ब्रान्ड नेपाली बेस्ड ग्लोबल ब्रान्ड त्यो चाहिँ एउटा हाम्रो भिजन छ भनौँ न हिस्ट्री नै बनाउने सपना छ सपना चाहिँ heavy word let's see how it goes या यसरी नै हिस्ट्री बनाउन खोजिरहेको ओर हुन्छ नि एकदम मोटिभेसन चाहिरहेको यङ पिपलहरूको लागि चाहिँ बिकज यु गाइज अल्सो वेयर वान यु गाइज आर स्टिल यङ बट त्यति बेलाको भनौँ न 15-16 को लागिको चाहिँ जस्ट वान सेन्टेन्स कि समथिङ फर देम अ वर्ड अफ एन्करेजमेन्ट or मोटिभेसन बोथ अफ यु स्टार्टिङ विथ बिलाल आई थिङ्क यस्तो एडभाइसमा चाहिँ आई वुड गिभ द एडभाइस द्याट आई हेभ अलवेज गिभन माइसेल्फ होइन म आफूलाई त्यो एजमा हुँदा चाहिँ अहिले हेर्दा चाहिँ वी सुड अलवेज बी जुन ठाउँमा लाइक जुन पोजिसनमा हामी हुन्छौँ नि त्यसलाई चाहिँ फर्स्टमा एनालाइज नगरी वी सिफ्ट टु द्याट अनरियल वर्ल्ड यस्तो भाव भए हुन चाहिँ के छ अनि अर्को कुरा चाहिँ कतिजनाले दे डोन्ट क्वेसन देमसेल्भ जस्तो लाग्छ क्या लाइक आफूलाई नै हेर्दा वी डोन्ट क्वेसन आवर सेल्भ अनि वी आर नट पेसेन्ट हामीलाई जे पनि चाँडै चाहिन्छ आजकै भोलि चाहिन्छ अनि त्यो भोलि भएन पर्सि भएन भने वी गिभ अप अन द्याट होइन सो त्यो एउटा एस्पेक्ट चाहिँ त्यो जेसुकै गरे जुन फिल्डमा गरे पनि इट टेक्स टाइम भन्ने एउटा पार्ट चाहिँ बिकज इट्स डिफिकल्ट इमोसनली डिफिकल्ट छ त्यो पार्ट होइन 1 वर्षसम्म गर्दा पनि केही रिजल्ट नआउँदा त यु विल फिल तर अब हाउ badly do you want it अनि त्यो पेशेन्स सो पेशेन्स इज द की इज योर गो टु लाइन तर फेरि त्यो गर्दा चाहिँ फेरि ड्याङडुङ गरिदिने हो पेशेन्स चाहिँ छ लङ टर्ममा तर त्यो रिस्कहरू अथवा त्यो एक्सन्सहरू लिँदा चाहिँ सर्ट लिएर मुभ अन गरिदिइहाल्ने डोन्ट ड्वेल ओभर यो भयो नराम्रो भयो लाइक गेट ओभर इट वाट अबाउट यु आई थिङ्क फर मी आजकल चाहिँ अब यो अति मेन स्ट्रिम भइसकेको छ कि लाइक find something, work for something that you're happy about, happiness को कुरा गर्छ नि I think it's pretty simple and clear के try to work hard जेमा भए पनि and once you start working hard you'll actually get good at it and once you actually start getting good at it then you'll start enjoying it के so that's pretty simple के
काम गर दुःख गर राम्रो हुन्छौ त्यसपछि यु विल स्टार्ट इन्जोइङ इट बिकज यु विल स्टार्ट गेटिङ रिजल्ट्स अब कसैले के भन्छ यो गर कसैले के भन्छ यो वर्ल्डमा जेमा पनि अपर्च्युनिटी छ होइन राम्रो हुन सक्नु पऱ्यो यु हेभ टु बी द बेस्ट यु क्यान डु एनिथिङ अब मलाई भन्ने हो भने 2 वर्ष ज्याकेटको बारेमा थाहा नै थिएन मेबी आई डिडन्ट इन्जोय इट बट आई इन्जोय इट आई लभ इट बिकज नाउ आम गेटिङ गुड एट इट So रिजल्ट्सहरू आइरहेछ what I'm hearing is patience is the key, but then of course patience सँगसँगै प्र्याक्टिकलिटी पनि हुनु पर्यो practicality र त्यो सिक्न सक्ने एउटा सिक्नु पर्ने भोग लाग्नु पर्यो Yes, भोग लाग्नु exactly. पर्यो कि ओके ल अब चाहिँ अर्को इन्ट्रेस्टिङ सेगमेन्टमा जाऊँ होइन गेम सेगमेन्टमा यसमा चाहिँ अब तपाईँहरूको रियल लाइफमा कम्पिटिसन अफकोर्स छैन बट यसमा चाहिँ यु गाइज हेभ टु विन द्याट कम्पिटिसन मोड किनभने जसले जित्छ त्यसले चाहिँ मुभी टिकट पाउँछ 2टा जसमा एउटा अफकोर्स मेरो लागि हुन्छ होइन अरे ओके यो चाहिँ 5 सेकेन्ड्स रुल गेम हो जहाँ चाहिँ आई बी आस्किङ एउटा क्वेसन होइन अनि 5 सेकेन्ड्स भित्रमा चाहिँ त्यो 3टा चिज भन्नुपर्छ इफ यु गाइज फेल टु से इट विदिन 5 सेकेन्ड्स 0 हुन्छ नभए 1 बुझ्नुभयो है के 3टा भन्ने समथिङ आई विल आस्क अबाउट द क्वेसन त्यो क्वेसनको आन्सर चाहिँ विदिन 5 सेकेन्ड्स भन्नुपर्छ है ओके अनि दोज हु फेल टु से त्यो 0 हुन्छ है त सो स्टार्टिङ विथ बिलाल ओके रेडी रेडी एकदम रेडी हो दुबैजना रेडी हो छुट्टै छुट्टै हो कि छुट्टै छुट्टै क्वेसन हुन्छ है ल स्टार्ट है टाइमिङ चाहिँ क्वेसन सकिसकेपछि टाइमिङ स्टार्ट हुन्छ Bilal, name 3 things you can cover with chocolate. Time off! You can say anything, right? Yeah, bro, you can say anything. भन्दा लागि चाहिँ Saugat, 0 भइसकेको छ. Hey, now it's my turn. It's your turn. Okay, okay. Name 3 celebrity you want to go on a date. Samragi, Priyanka Karki, Sonam Kapoor. Okay, 1. God, what a combination. I know, bro. Name 3 reasons why you are late. That's how I am. Time out. 5 seconds. 5 seconds भाइ थिएन भएको छ त्यहाँ मैले टाइमिङ हेरिरहेको छु ल एकदम क्विकली है नेम 3 थिङ्स यु लभ अबाउट मी छिटो Love about you. Your hair. टाइम आउट नेम 3 थिङ्स द्याट यु आर सुपर एङ्ग्री विथ बिलाल खाइरा बेला ट्याक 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 आवाज आउने अनि अर्को के छ 3 थिङ्स कसरी 5 सेकेन्डमा भन्ने यार 3 थिङ्स एक वर्ड मात्र भन्नु एक वर्ड कि छिटो भन्ने हो 5 सेकेन्ड्स इटिङ यो मात्र भन्नुपर्ने होला कि कसरी भन्ने त्यो 5 सेकेन्डमा एउटा वर्ड भन्दा चाहिँ 1 सेकेन्ड लाग्छ 15 सेकेन्ड त राख्नै पर्छ one word ल सौगात यु आर लिडिङ है यसमा नेम 3 थिङ्स यु आर थ्याङ्कफुल फर My shoes, my ass, and my chest. My God. My ass, oh. Name 3 things we don't know about you, Bilal. Bilal, you're so bad at this, yaar. You're so bad. I'm really good in bed, man. You, Saugat. Name 3 code word for male main part. Male ko main part. Time start. TTT. What is that TTT? I know. You can't say TTT. It's a code, no? It's a code. And TTT makes up for... हुँदैन यो अब त भन्नै पर्यो कति भयो अनि ज्याब ज्याब भन्न ल बिलाल नेम 3 नारायण गोपाल सङ्ग्स प्लिज बिलाल नारायण गोपाल केही मिठो थाहा छ एउटा त्यसपछि तैँले गाउँथिस् ओके सौगात यस छिटो कफी सक्यो यस Okay. यस नेम 3 थिङ्स द्याट आर राउन्ड राउन्ड सर्कल डोनट अनि त्यसपछि टाइम आउट द्याट्स इट फर आवर गेम आजको लागि with Saugat on the deed, congratulations, you won yourself a movie ticket. You can अब जोसँग भयो नि जान्छ 2टा movie ticket, so congratulations once again. On this note, thank you so much तपाईहरु दुवैजनाले टाइम दिनु भएकोमा. I know कति पछि हाम्रो फाइनल इयर स्केड्युल भयो पनि. So that was our 2 amazing sexy guests as always, Bilal Ahmed Shah and Saugat Rijal. Thank you so much listeners for keeping up with us for an hour. You are listening to Radio Nagarik 96.5. I was Nagarik. I'll be back again with yet another show. Bye bye and good night.